है नामले यो ठेगाना म भास्कर लम्साल योजना एग्रो फार्मिंग रिसर्च प्रणालीको व्यवस्थापक कहिले देखि गर्दै हुनुहुन्छ मैले गत सालको मङ्सिर एक गते देखि सुरुवात गरेको हुँ हजुर यो मङ्सिर एक वर्ष भयो हजुर अनि यो स्ट्रक्चर बनाउन बाख्रा खरिद गर्न घाँस लगाउन कति कति खर्च भयो कस्तो कस्तो भयो मोटामोटी यो भवन निर्माण स्ट्रक्चरमा हजुरको 40 लगभग 40 लाख जति लागेको छ जमिन चाहिँ हाम्रो यहाँ 2 बिघा जग्गा ए 2 बिघा जग्गाभित्रै यो निर्माण गरिएको कुरो हो बाख्रा 50 वटा 50% बोयर बाख्रा लगभग बाख्रामा 18-20 लाख जति खर्च लाग्छ सबै किनिएको हो सबै किनिएको हो लोकल चाहिँ एउटा पनि छैन लोकल 2 जति लोकल छ एक दुईवटा हजुर ती चाहिँ अनि यहीँ किनेको हजुर यहीँ लोकलै किनेको जमुना पारी क्रसका त्यो जमुना पारी र यो बोयर क्रस कति कति फरक पर्दछ दाम यिनीहरू चाहिँ मैले 1200 रुपियाँ केजीले ल्याएको जमुना पारी होइन यो 50% बोयर चाहिँ काठीहरू बोका चाहिँ बोका 1,20,000 एउटा अफ्रिकन बोका छ क्रस भएको 87%को अर्को बोका अस्ट्रेलियाबाट भर्खरै 3 महिना जति भयो भित्रिएको त्यसलाई चाहिँ 2,60,000 रुपियाँ मूल्य परेको यहाँ ल्याउँदा कि उहाँ जहाँबाट ल्यायो कहाँबाट ल्याउनु भयो यो नवलपरासीको बगैँचा फार्म हाउसबाट ल्याएको यहाँसम्म ल्याउँदा भाडा बेग्लै लाग्ने रहेछ बेग्लै गाडीले ल्याउनुपर्छ कि बसमा ल्यायो भने त बसमा हाल्न दिँदैन त्यो क्वारेन्टाइन काट्नुपर्ने हुँदो रहेछ उनीहरूले त्यो नम्बर लिँदो रहेछ अनि अब धेरैवटा बाख्रा ल्याउँदा सम्भव पनि भएन त्यो त्यही भएर ट्रकमै हाल्यो फुलबडी ट्रकमा हालेर ल्याएको एउटा ट्रकमा एउटा बाख्रा ल्यायो सबै बाख्राहरू ए जम्मै एकता ल्यायो हजुर अनि भन्नु त यो जस्तो 87%को भन्नुभयो नि हजुर यस 87% चाहिँ कसरी बन्छ त्यो बन्ने तरिका बताउनु त्यो लोकलबाटै विकसित हुँदै हुँदै पहिलोचोटि अब 100%बाट 100%को अफ्रिकन बोका अनि लोकल बाख्रा त्यसबाट त्यो बाख्राबाट जन्मे पछाडि 50% निस्कियो बोयरको जाति अनि त्यो बाख्राको बच्चासित अर्कोचोटिको क्रसमा फेरि 75 बनाऊ त्यही प्रकारले अगाडि बढ्दै 87% पुगेको अब जस्तो 100%को माउ भयो भाले हजुर त्यसको आमा चाहिँ लोकल भयो भने 50% भयो हजुर अनि फेरि अब त्यही 100%को बोका अर्कोमा लाउने हजुर आफ्नै छोराछोरीमा त भएन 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 फेरि अर्कै खोज्नु पऱ्यो अर्कै खोज्नुपर्छ ऊ पहिलेको माउसित चाहिँ त्यही बोकाले काम गरिराख्यो पाठी बच्चासित चाहिँ उसले काम गरेन फेरि अर्को बोका ल्याउनु पऱ्यो अर्को बोका ल्याउनुपर्छ भनेपछि त हरेक पुस्तामा बोका किनेकै नै गर्नु पऱ्यो होइन अहिले त साट्ने पनि प्रचलन छ अर्को फर्ममा लगेर यहाँको बोका दियो अनि उताबाट ल्याएको बोकाले अनि नयाँ कार्यक्रम फेरि सुरु गर्यो यता जस्तो तपाईँको बोका हेल्दी मेरो बोका बिरामी छ भने त नराम्रो भयो नि त फेरि त्यो अब त्यो पनि त्यस्तो समस्या चाहिँ आइराख्न सक्छ फेरि सधैँ त्यो कुरो अभाइलेबल नहुनु पनि सक्छ जस्तो यहाँले बगैँचा फार्मबाट एउटा बोका ल्याउनुभयो हजुर बगैँचा फार्मबाटै अर्को एउटा मान्छेले पाठी किनेर अर्को ठाउँमा लग्या हुनसक्छ नि हजुर हजुर अनि पछि फेरि साठ फेरमा त्यही बगैँचा फार्मबाटै ल्याएको चिजबिज बोका पाठीहरूको फेरि इनब्रिडिङ हुने डर हुँदैन अब त्यसमा चाहिँ के छ भनेदेखि एउटा प्रमाणपत्र दिएको हुन्छ उसको बुवा आमाको त्यसमा लेखिएको हुन्छ ट्याग नम्बर त्यो हिसाबले चाहिँ छुट्याउन सकिन्छ कुन फार्मबाट ल्यायो कहाँको के को भन्दाखेरि त्यो कुरा चाहिँ पत्ता लाग्छ अब एउटा बाख्रा देखियो बाटोमा हजुर बोयर क्रस गर्नु नि हजुर हजुर त्यो बाख्रा कति पर्सेन्टेज हो भन्ने चाहिँ देखेर पत्ता लाग्छ कि कस्तो त्यो विश्वासकै भर मात्र अब अहिलेसम्म हाम्रो नेपालमा सम्भव त छैन पनि होला अब त्यो परीक्षण गरेर कति पर्सेन्ट हुनेहरू छुट्याउने
त्यो हेरेर त पत्ता लाग्छ, त्यो अब फार्मकै विश्वासमा त्यो काम अहिले भइरहेछ लगभग। राम्रै छ, राम्रै छ, ठिकै छ, त्यो चोरी फटाइ भएको छैन, भएको छैन। जस्तो म एउटा नयाँ मान्छे भएँ, मैले चाहिँ अब तपाईँको बाख्रा किन्नु आएँ, अब मलाई त एउटा सामान्य एजम्सन भनेको रातो टाउको सेतो जिउ भएपछि बोयर भयो भन्ने छ। हजुर हजुर। त्यो बोयर अब तपाईँकै कुरा अनुसार 25, 12, 50, 65, 75, 90 जति पनि हुँदो रहेछ नि त, जति पनि हुनसक्छ। जस्तै अब अब यहाँ हाम्रोमा अब 75 बोका चाहिँ कहीँ लगे यहाँ जन्मेको भनेदेखि, अब ऊ त फेरि लोकलसितै समागम हुन्छ उसको, अनि त्यो क्रममा अब 75 र 0 चाहिँ प्लस गरेर अनि भागा गर्दा जति आयो त्यति नै आयो उसको पर्सेन्ट। अब 50% बोका लाग्यो लोकल बाख्रामा भनेदेखि अब 25% पाठापाठी जन्मियो। अब त्यो 25 अझ घटेर 12.5 आउने भयो, आउँछन् त्यो पनि घट्छन्, अनि 6.5-3 हुँदै त अन्तिममा फेरि हाम्रै लोकल जस्तो लोकलमै पनि जान सक्छ। अब राम्रो गर्दै गयो भने 100 पनि ल्याउन सकिन्छ, सकिन्छ, दुइटै चान्सेस भयो। हजुर। अनि लु अब भन्नुहुन्छ तपाईँलाई सुरुमा यो बोयर पाल्दाखेरि फाइदा हुन्छ अथवा यो भन्ने कुरा चाहिँ कसरी चाल पाउनुभयो, कहाँबाट कसरी गर्नुभयो त? होइन, ओरतिर परतिर हाम्रो मोरङमा, सुनसरीमा, उदयपुरतिर पनि छन् फार्महरू, अनि त्यतातिर घुम्ने क्रम अब के गर्ने के गर्ने भन्ने हिसाबले चाहिँ केही गरौँ न त, उत्पादनमूलक काम केही गरौँ भनेर थालेको मैले। त्यसरी नै गर्नुभयो? हजुर हजुर।